सिकाउनुहुन्छ तपाईहरुले अनि घाँट गर्दन सिधा घाँट सिधा स्ट्रेट हुन्छ है यस्तो पछाडी पनि हैन अगाडि पनि हैन ठ्याक्क स्ट्रेट रहन्छ देख्नु हो नि यसलाई के भन्छ यो सिधा कपालभाती ल कपालभाती गर्दा के ध्यान दिनु पर्यो घाँट सिधा तपाईको यो हाम्रो बच्चाले चलाउँदाखेरि आफै यस्तो कोल हुन्छ कपालभातीमा के गर्छौ मुख अब यसको फाइदा के त सास बाहिर फाल्नुभयो तर स्थिरतालाई कायम गर्न मद्दत गर्छ हेर्नुस् तपाईहरुलाई मानसिक रोगी कोही हुनुहुन्छ भने तनाव छ भने यसलाई के गर्छ मानसिकमा स्थिरतालाई कायम गर्छ सारे काम लाग्ने चिजहरु टाउको माथि कपालभाती नि यसको संसारको पाचन प्रणालीलाई फाइदा गर्छ अर्को के गर्छ अब हाम्रो राष्ट्रमा आँखालाई बन्द गर्ने भनेको प्रेस गरेर आँखालाई बन्द नगर्नु फेरि आँखा खोज्ने बेलामा बिरालो लाग्न सक्छ र आँखा तिर्मिराउन सक्छ अनि यो चोर अम्लालाई निधारमा राख्ने अर्को होइन आँखा हल्का बन्द पछाडि कानमा यो पुरी अम्लाले कान बन्द गर्ने जुन पनि त्यो ओमकार गर्ने जुन आवाजहरू निस्किन्छ त्यो आफूले मात्रै सुनियो जस्तै एकचोटि म गरेर देखाउँछु तपाईँलाई ल हेर्नुहोस् देख्नुभयो नक्कल गरिहाल्नुहोस् न कसले टेन्सन छ मुक्त बनाउँछ यहाँ हेर्नुहोस् हाम्रो देशको अनि माउरीहरू त्यो राजमा कसो गरेर छोप्नुभयो दुईटा आवाज कानमा अनि भन्ने लामो सास लिनु यहाँ सुन्नुहोस् लामो सास लिएर अनि छोड्ने बेलामा भन्ने ल सबैले जोरदार तालिम स्वागत गर्नु कार्यक्रम छ विद्यालय आयोजित तथा योग शिक्षा कार्यक्रम राजनीतिका गाउँपालिकाले सहयोग बढ्यो कार्यक्रम भइरहेको छ तपाईँहरूमा यसैबाट खानुहुन्छ होइन र यो ज्ञान पनि प्रशिक्षणहरू पनि हामी गाउँपालिकाको निर्मल सुन्नु चिन्नुहुन्छ उहाँहरू हालिसक्यो 7 गाविसको सिंह तपाईँको यसो मोनिटरिङ के शिक्षा दिँदैछ कि छैन खाजा दिँदै हेर्न यसो अवलोकन गर्न आउनु सर त साथी फोटो होइन फोटो उनीहरूले ढोका लगाइदिन्छ सबै हाम्रो सबैको सहजीकरण प्रमुख तीतिर विकास र पालन पोषण राम्रो होस् भन्न हेतुले हाम्रो स्तनपायी आमाहरूलाई 6 महिनासम्मको लागि निःशुल्क रूपमा हामीले कुनै पनि औषधिको पैसा लाग्दैन निःशुल्क रूपमा हामीले स्तनपायी आमाहरूलाई पनि औषधि दिने हाम्रो नीति छ र हाम्रो वडामा जुन 40 पुरानो वडाहरूमा प्रत्येकमा एकजना हाम्रो स्वयंसेविका महिला स्वयंसेविकाहरू हुनुहुन्छ प्रदान गरिन्छ र यही अफिसमा आउँदा हामी प्रदान गर्छौँ र तपाईँहरूलाई जो पनि जानकारी हुन्छ हामीले अब अहिले हाम्रो डेली नियमित योगहरू पनि चल्छ र दिउँसो पनि तपाईँहरू विरुद्धमा के कुन चाहिँ योग गर्ने भन्ने विषयमा पनि हामी शिक्षा दिन्छौँ र गराउँछौँ पनि एवं प्रकारले हामीलाई सेराजिन मेसिनद्वारा सेक तापनि गर्छौँ र जुन पार्ट्स एकाङ्ग शरीर र सर्वाङ्ग शरीर भन्छौँ सर्वाङ्ग निस्किँदाखेरि त्यो दुनियाँमा ठुलो कालो बक्स देख्नुहुन्छ त्यो सर्वाङ्ग शरीर बक्स हो र एकाङ्ग शरीर भनेको हामीले जडीबुटीको भाग गर्दा तपाईँको काम ढाड काम आँखा हुँदै जान्छ विभिन्न छन् आँखाको समस्याहरूमा हाम्रो सेवा सुविधाबाट दिन सक्ने आँखाको खुट्टाबाट आँखामा तेलको मसाज गर्ने हाम्रो अभ्यङ्ग प्रचार हुन्छ त्यसको लागि पनि जुन सेकताप गर्ने सिरो धारा माइग्रेसन टाउकोहरू दुख्ने अनकन्सियस भएर यो जुन बोल्ने भर बढाउने विभिन्न
मानसिक समस्या सम्बन्धी आएको थियो तर यो जे सामानहरू आएको हुनाले पुनः हाम्रो त्यो सामानहरू आउने बाँकी कामहरू हुँदैछ सुविधा हाम्रो थप हुँदैछ भन्ने कुरा यहाँले जानकारी दिनु। म अब हामीलाई म प्रयोग गरौँ यो किन जरुरी छ, यो किन आवश्यक छ र किन गर्नुपर्ने। अब हाम्रो गाउँघरको बस्तीमा बसोबास गर्छौँ, विभिन्न काम गर्छौँ, उफ्रिने विभिन्न काम त्यतिले मात्रै हामीलाई सम्भव भएको। जब कि मान्छेलाई भारी बोकिन्छ एकतिरको मात्रै अङ्गलाई ताकि हामी सम्पूर्ण कुरोलाई अब्जर्भ गर्न सक्दैनौँ र योबाट हामीलाई राम्रो हुन के गर्नु पर्यो, राम्रो हुनु पर्यो। जब अनि मात्रै अन्य काम गर्न सक्छ। पैसा कमाउन चाहिँ हामी स्वास्थ्य पढ्न पनि हामी स्वास्थ्य एकदम महत्त्वपूर्ण छ। यो कुरालाई ध्यान दिनु पर्यो। छँदैछन् यो होइन, रमाइलो पनि सीमित हुन्छ। जब कि आज नखाने भोलि आएर यी खालको व्यवहारबाट गर्नुपर्छ भन्ने कुरो राखौँ। र त्यो हो जब कि मानसिक तथा शारीरिक रूपले शरीरमा प्रत्येक विकार शरीरमा भएको मर्न लागेको जब 120 दिन भएपछि आरबिसी ब्लडहरू मर्छ, फाइदा हुन्छ, यसले पुनर्जन्म लिइरहेको हुन्छ। यस्ता कुरालाई सधैँ फ्रेस बनाउनको लागि योग जरुरी छ र विभिन्न रोगको विरुद्धमा योग गरिन्छ। देख्नुहुन्छ फोटो, यहाँ एउटा सूर्यको चिन्ह छ होइन, किसिमको योग गराउने सूर्य नमस्कार। देख्नुहुन्छ फोटो सानो छ नि, निको हुन्छ त टिक्नुहोस् न। पहिला तपाईँहरू प्र्याक्टिकलमा पछि गराउँछौँ, आज चाहिँ थ्योरी क्लास। निको बनाउँछ मधुमेह, बचाउँछ रक्तचापबाट बचाउँछ। अर्को मोटोपन, रगतमा चिल्लो पदार्थहरू हटाउँछ। यसरी योग गर्दाखेरि जहिले पनि हामी जकिङ पहिला सुरुमा हात खुट्टा तताउने, पिठी खेल्छौँ नि हामी, रनिङ गर्ने, अनि त्यस पछाडि मात्रै हामी योग सुरु गर्छौँ। योगमा हाम्रो कुरा आयो अहिले सूर्य नमस्कारको। जहिले पनि पूर्वतिर फर्केर हामी दुईवटा हात यसरी गरेर नमस्कार मुद्रामा पहिलो हो योगको स्टेप। सूर्य नमस्कारको पहिलो कुन मुद्रा हुन्छ, फर्केर नमस्कार गर्ने। के गर्छौँ, यस्तोमा खुट्टा जोडेको हुन्छौँ, ढाड र गर्दन सिधा हुन्छ होइन। नम्बर 2 यहाँ हेर्नुहोस्, यहाँ देखाएको नमस्कार मुद्रामा गऱ्यौँ। दोस्रो नम्बरमा हामी के गर्छौँ, यसरी यो हातलाई छोड्दै पछाडि यसरी उभिन्छ सक्दैन, आफ्नो सिटमा उभिन्छ। नम्बर 2 मा हामी के गर्छौँ, सुरुमा नमस्कार गर्नु सक्दैन। प्र्याक्टिकली राम्रो हुन्छ, किन थ्योरी भन्दा यो सिधा हुनुहोस् न, सिधा नमस्कार गऱ्यो। नम्बर 2 अनि ठ्याक्क यहाँबाट लगेर जानु। अनि 2 4 लगाएर हुन्छ 5 होइन एकछिन है, आफू होइन 8 9 10 11 12 छाती टेकाउँछु न, भुइँमा झ्यापै राख्नु। ल एकचोटि फेरि हेर्नुहोस् ल, तपाईँ डेमो हेर्नुहोस्। 2 3 4 5 6 7 8 9 10 11 बस्नु शान्त 5 मिनट। कोही हलचल नगर्ने, नबोल्ने, साइलेन्ट प्लिज। ल आँखा चिम्म गर्नु, गर्दन सिधा, ढाड सिधा, बस्नुहोस्। अनि आफ्नो सास छोड्दै गरेको विस्तार गर्नुहोस्, निहाल्नुहोस्। हामी ध्यान तपाईँहरूलाई ध्यान मुद्रा अथवा ध्यान आसन बस्छौँ बसेर धेरै हो। अब हामी शान्त हुन्छौँ, लामो सास लिने छोड्ने नगरेर सामान्य सास लिएर छोड्ने, त्यसलाई निहाल्नुहोस्, विचार गर्नुहोस्, आफ्नै श्वासलाई गतिलाई ध्यान दिनुहोस्। अनि राजकुमारीले हाँस्या माथिको लेख्नु छ नि,
शिव पार्वती हिमालमा बसेर त्रिशूल गाडेर चाहिँ बसेको छ नि ध्यानमा। तपाईँको यहाँ आगो लाओस् कि मादल बजाओस् कि मतलब छैन, ध्यान प्रत्येक दिन घरमा बसेर सबैजना देखिन्छ त्यसोसँग भन्दा पनि तपाईँ टेक्निक सिक्नुहोस् कि। ध्यान मुद्रा अब हाम्रो सरले भिडियो गर्दै हुनुहुन्छ, उहाँको अब एउटा युट्युबमा देखिएन कि त्यही भएर यसो गर्नु सक्नुहोस् न। सबैजनाको आँखा चिम्म, हामी ध्यानमा छौँ। मनलाई स्थिर गर्नुहोस्, मनलाई शान्त गर्नुहोस्, श्वासमा ध्यान दिनुहोस्। सास लिँदै गरेको छोड्दै गरेको ध्यान गर्न सक्नु निहाल्नुहोस्, पार्नुहोस्। आफ्नो डुबै हामी चाहिँ चरा जस्तै उडेर खुला आकाशमा निलो आकाशमा हाम्रो मन चाहिँ चरा जस्तै उड्दै उडेर आकाशमा गर्नुहोस्। हिमालमा गएर माता पार्वतीबाट दर्शन गर्दैछौँ, प्रार्थना गर्नुहोस्। हामी निरोगी हुँदैछौँ, हाम्रो रोगहरू सबै हटेर जाँदैछ। रोगहरू हटेर हामी शरीरमा कुनै शक्ति सम्झिने इम्पोर्टेन्ट कुरा ल। पहाडको चुचुराहरू सगरमाथालाई निहाल्नुहोस्। हामी चाइनातिर आकाशबाट उड्दै जाँदैछौँ, मानव सरोवरमा गयौँ, त्यहाँबाट पार्वतीको दर्शन गर्दैछु भन्ने उहाँको आशीर्वाद हाम्रो टाउकोबाट शरीरमा प्रभाव हुँदैछ भने म स्वस्थ हुँदैछु, निरोगी हुँदैछु भन्ने तार बनाएर राख्नु, छुँदा करेन्ट लाग्ने तार बनाएर राख्नु, पहिले भन्दा निखार बनाएर राख्नु। महकुट ल्याउनु मौरी जान सक्छ, महकुट ल्याउने मौरी जान सक्छ। भनिदिएको छु सफा घार बनाएर राख्नु, भनिदिएको छु सफा घार बनाएर राख्नु। अरे पिएर मात्रै मजा हुँदैन यहाँ बुझ्यौ, अरे पिएर मात्रै मजा हुँदैन यहाँ बुझ्यौ। चट्ट चाट्नुपर्छ अचार बनाएर राख्नु, चाट्नुपर्छ अचार बनाएर राख्नु। म अब छिटै म आउनेछु, अब छिटै मैदान खोपेर मोह पार्ने मुनि तयार बनाएर राख्नु, तयार बनाएर राख्नु। सुन्नुहोस् है, हाम्रो सर निकै टाढाको पाहुना हुनुहुन्छ। सुर्खेत जिल्ला होइन, मध्यपश्चिम। सुन्दैमा भनिहाल्छ पनि भन्न सकिन्न, भन्दैमा बुझिहाल्छ पनि भन्न सकिन्न, भन्दैमा बुझिहाल्छ पनि भन्न सकिन्न, बुझिहाल्दैमा व्यावहारिक हुन्छ पनि भन्न सकिन्न, भन्दैमा व्यावहारिक हुन्छ पनि भन्न सकिन्न। अब हामीले यसरी नै पढायौँ, सुन्यौँ, त्यो हो जब व्यवहारमा उतार्नुहोस् जिन्दगीभर बिर्सिनु। कुरो थोरै मात्रै क्याच गर्छ अरे, देखेको कुरो अझै धेर र प्रयोगमा ल्याएको कुरो कम्प्लिटली क्याच गर्छ, मेन्टल्ली क्याच हुन्छ। यस्तै कुरामा ध्यान दिउँ। हामीले जब मैले वर्णन गर्नुभएको छ यो व्यावहारिक होस् भन्दै मेरो क्लास गुरुलाई म हस्तान्तरण गर्न चाहन्छु। देखिन्छ त्यसोसँग भन्दा पनि तपाईँ टेक्निक सिक्नुहोस् कि। ध्यान मुद्रा अब हाम्रो सरले भिडियो गर्दै हुनुहुन्छ, उहाँको अब एउटा युट्युबमा देखिएन कि त्यही भएर यसो गर्नु सक्नुहोस् न। सबैजनाको आँखा चिम्म, हामी ध्यानमा छौँ। मनलाई स्थिर गर्नुहोस्, मनलाई शान्त गर्नुहोस्, श्वासमा ध्यान दिनुहोस्। सास लिँदै गरेको छोड्दै गरेको ध्यान गर्न सक्नु निहाल्नुहोस्, पार्नुहोस्। आफ्नो डुबै हामी चाहिँ चरा जस्तै उडेर खुला आकाशमा निलो आकाशमा हाम्रो मन चाहिँ चरा जस्तै उड्दै उडेर आकाशमा गर्नुहोस्। हिमालमा गयौँ, माता पार्वतीबाट दर्शन गर्दैछौँ, कल्पना गर्नुहोस्। हामी निरोगी हुँदैछौँ, हाम्रो रोगहरू
सबै हटेर जाँदैछ। रोगहरू हटेर हाम्रो शरीरमा कुनै शक्ति सम्झिने इम्पोर्टेन्ट कुरा ल। पहाडको चुचुराहरू सगरमाथालाई निहाल्नुहोस्। हामी चाइनातिर आकाशबाट उड्दै जाँदैछौँ। मानव सरोवरमा गयौँ, त्यहाँबाट पार्वतीको दर्शन गर्दैछौँ भन्ने उहाँको आशीर्वाद हाम्रो टाउकोबाट शरीरमा प्रभाव हुँदैछ। म स्वस्थ हुँदैछु, निरोगी हुँदैछु। खोलाहरू बगेको कलकल पानी बगेको निहाल्नुहोस्। कति राम्रो पानी बग्दैछ, सफा कञ्चन निहाल्नुहोस्। टिस्टादेखि महाकालीसम्म सर्वश्रेष्ठ प्राणीमा हामीको कल्याण गर्ने राम्रो विचार दिन्छ भन्नलाई निहाल्नुहोस्। बिस्तारै बिस्तारै आकाशमा हेर्नुहोस्। आफै निहाल्नुहोस्, म कति राम्रो छु, म निरोगी छु। आफै राम्ररी निहाल्नुहोस् त, यो पैतालालाई निहाल्नुहोस् भन्ने कल्पना गर्नुहोस्। राम्रा छन् आफ्नै आफ्नै निहाल्नुहोस्। अङ्गहरू कति राम्रा छन् भने पेटहरू कति राम्रा छन्। बिस्तारै बिस्तारै मेरो फोक्सोहरू मृगौलाहरू राम्रो छ कल्पना गर्नुहोस्। पढ्नुपर्छ त्यस्तै कल्पना गर्नुहोस्। कति निरोगी छ भने बिस्तारै बिस्तारै दुवै हात केलालाई विचार गर्नुहोस्। कति राम्रो छ, दुई हात बलियो छ, बिस्तारै बिस्तारै हाम्रा गर्दन पृथ्वीलाई निहाल्ने बिस्तारै आफ्नो स्थलहरूलाई निहाल्नुहोस्। कति हुनुहोस्। बिस्तारै बिस्तारै करेन्ट ब्युटी बोर्डहरूलाई निहाल्नु। अङ्गहरू बिस्तारै अनुहारलाई निहाल्नुहोस्। मेरो छ कल्पना गर्नुहोस्। मेरो ओठहरू कति सुन्दर छ भने आफूलाई आफै निहाल्दैछु। मेरो टाउको कति राम्रो छ। सूर्यको किरणहरूमा शक्तिको ऊर्जाको प्रभाव हुँदैछ भने कल्पना गर्नुहोस्। बिस्तारै आँखा बन्द होस्, दुवै हात लिएर गर्नुहोस् अगाडि लगेर सबैले। अनि अनुहारमा क्रिम पाउडर दले जस्तै दल्नुहोस्। फेरि एकचोटि आँखा बन्द सबैको, फेरि घर्षण गर्नुहोस्, फेरि अनुहारमा दल्नु। फेरि सबैजना अगाडि हात लगेर अनुहारलाई दल्नुहोस्। फेरि कानका लोतीहरू सुमसुमाउनुहोस्। कानको लोतीहरू घाँटी दुखेको छ भने घाँटीलाई यसो सेक्नुहोस्। अब बिस्तारै आँखा खोल्ने प्रयास गर्नुहोस्। आनन्द आयो? के छ? हाम्रो पनि कता बाँध्यो सर? Ano ba tayo dito na mic ka na sa? रिसाउँछ कोही पैसा छैन। बजे छैन नि त सर। गेममा नि हो नि होइन। चलित होइन प्रोग्राम होइन। अनि अनुहारमा क्रिम पाउडर दले जस्तै दल्नुहोस्। फेरि एकचोटि आँखा बन्द सबैको, फेरि घर्षण गर्नुहोस्। फेरि अनुहारमा दल्नु। फेरि सबैजना अगाडि हात लगेर अनुहारलाई दल्नुहोस्। फेरि कानका लोतीहरू सुमसुमाउनुहोस्। कानको लोतीहरू घाँटी दुखेको छ भने घाँटीलाई यसो सेक्नुहोस्। अब बिस्तारै आँखा खोल्ने प्रयास गर्नुहोस्। आनन्द आयो? के छ? आनन्द भयो? मजाले बिचारा बसले यो कुमहरू बसले आशा गर्ने। धन्यवाद। अब लामो सास लिनुहोस् अनि बिस्तारै रोक्नुहोस् अनि बिस्तारै छोड्नुहोस् ल। फेरि लामो सास लिनुहोस्।
बिस्तारै रोक्नु, फेरि छोड्नुहोस् बिस्तारै। फेरि लामो सास लिनुहोस् एकचोटि। भेरी गुड, फेरि एकचोटि ल हात लानुहोस् माथि। एकछिन रोक्नुहोस् बिस्तारै लामो सास लिएपछि छातीमा एकछिन रोक्नुहोस् अनि अनि बिस्तारै पानी फेरि लामो सास लिनुहोस्। एकछिन सास रोक्नुहोस् अनि बिस्तारै छोड्नुहोस्। पटक लामो सास लिनुहोस्। हो यसलाई के भन्छ हास्य योग। जहिले पनि खुसी हुँदा नि जस्तै हामीलाई साह्रै पिर लागेको हुन्छ यो हास्य योग भन्छ यसलाई। यो हाँस्यौँ भने हाम्रो शरीरमा विभिन्न किसिमको हर्मोनहरू अनि हामीले तत्कालदेखि नै एउटा आसन डग आसन सिंहासन होइन कुकुरासन विभिन्न हुन्छ शीतली आसन यी विभिन्न छ। हामी गर्मीमा गयो भने शीतली आसन लिनुपर्छ। जस्तै शीतली आसन यो जिब्रोको टुप्पोबाट लियो भने गर्मीमा शीतल पैदा गर्ने आसन। त्यसरी नै हामी एउटा पहिला हाँस्नुभन्दा पहिला सिंहासन गर्ने। सिंह चाहिँ कसरी बस्छ भन्दा यो अनि बस्नु सक्ने छैन होइन यो हुन्छ नि जिब्रो निकालेर आज मैले पढाएको विषयमा कुन जडीबुटीको बारेमा यसो थाहा छ भन्नु। दुर्गोको अलिकति प्रयोगमा केमा प्रयोग गर्ने भनेको छु मैले ठिक छ र मैले भनेको एउटै जडीबुटी जडीबुटी किरेबातीको बारेमा भन्नुभयो। पटक राख्दा उसको रस मारेर पक्कै त नलैजा नमस्ते, मेरो नाम विधि नागचन्द्र। आज म विभिन्न जडीबुटीहरूमध्ये लोड सल्लाहको बारेमा भन्न गइरहेको छु। लोड सल्लाह लेकतिर 1600देखि 1800 मिटरसम्म माथि पाइन्छ। यो औषधिको रूपमा प्रयोग गरिन्छ। पिठो बारेर चियाको रूपमा प्रयोग गरेर सरी हल्ला नगर है।